नेकपा अध्यक्ष पुष्पकमल दाहाल सहित चार नेताले राष्ट्रपतिसँग भेट गरेका छन्। राष्ट्रपतिलाई महाभियोग लगाउने सम्मको हल्ला चलेसँगै पार्टीभित्र देखिएको पछिल्लो विवादबारे समेत छलफल गर्न चार नेता शीतल निवास पुगेका हुन्। अध्यक्ष दाहाल सहित माधव कुमार नेपाल, चननाथ खनाल, नारायण काजी श्रेष्ठ छलफलमा बसेका हुन्। पछिल्लो समय नेकपाको विवादमा राष्ट्रपति पनि मुछिएको आरोप लाग्न थालेको छ। राष्ट्रपतिलाई महाभियोग र आफूलाई दुवै पदबाट हटाउने षड्यन्त्र भएको प्रधानमन्त्रीको भनाइपछि सोही विषयमा छलफल गर्न नेताहरू शीतल निवास पुगेका थिए। यस्तै आज पनि अध्यक्ष दुवै बीच छलफल हुँदैछ। स्थायी कमिटी बैठक रोकिएपछि दुई अध्यक्ष बीच शनिबार साँझ नै भेटघाटका लागि समय निर्धारण भएको थियो, तर घटनाक्रमले फरक मोड लिएपछि संवाद रोकिएको थियो। हिजै प्रधानमन्त्रीले राष्ट्रपति र मन्त्री परिषदका सदस्य, मन्त्री र राज्य मन्त्रीसँग परामर्श गरेका थिए। यस विषयमा हामी थप जानकारी लिन्छौँ। जानकारी दिनका लागि यति बेला हामी र टिभी जर्नलिस्ट प्रशान्त ठाकुर बालोटारबाट प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। प्रशान्त बिना आज दुई अध्यक्ष दुई बीचको चाहिँ भेटवार्ता हुन लाग्दैछ र यो वार्ताले चाहिँ निर्णायक केही निर्णय लिने भन्ने भनिएको छ कि आजको वार्ताले केही न केही निर्णय गर्ला त के कतिको सम्भावना छ त्यहाँको अवस्था हेरेर जानकारी गराउनुहोस् न। बिना यति बेला म प्रधानमन्त्री निवास बालवाटार अगाडि छु र करिब 12 बजेदेखि अध्यक्ष प्रचण्ड र प्रधानमन्त्री केपी शर्मा ओली बीच वार्ता चलिरहेको छ र बालवाटार स्रोतले जनाएअनुसार प्रचण्डले स्थायी कमिटीको म्यान्डेट अनुसार प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने र पार्टी एकताको बेलामा गरिएका सम्झौताहरूलाई कार्यान्वयन गर्नुपर्ने कुरा राखिरहेका छन् भने प्रधानमन्त्रीले भने राजीनामा नदिने तर अन्य विषयहरूमा भने अगाडि बढ्ने वा सम्झौता गरेर जाने भन्ने किसिमको कुराहरू गरिरहेको बालवाटार स्रोतले जनाएको छ। बिना प्रशान्त, जस्तो हिजोको छलफलमा पनि प्रधानमन्त्रीले राष्ट्रपतिलाई चाहिँ महाअभियोग लाउन खोजेको र आफूलाई दुवै पदबाट हटाउन खोजेको भन्ने जुन अभिव्यक्ति दिनुभएको छ, यो अभिव्यक्ति दिए लगतै यो घटनाले चाहिँ थोरै अर्को मोड लिएको भन्ने कुरा पनि आइरहेको छ। यस विषयलाई चाहिँ कसरी हेर्न सकिन्छ? आज प्रचण्ड लगायत अन्य शीर्ष नेताहरूले पनि राष्ट्रपतिसँग भेटघाट गरेका थिए र त्यो भेटघाटको क्रममा राष्ट्रपतिका प्रमुख स्वकीय सचिव भेषराज अधिकारीले बताएअनुसार प्रचण्डले राष्ट्रपतिलाई अभिभावकको भूमिका निर्वाह गर्न आग्रह गरेका थिए। त्यस्तै अन्य नेताहरूले पनि सबैसँग समान रूपले अगाडि बढ्न र अभिभावकको भूमिका निर्वाह गर्न, त्यसै गरी पार्टी एकताको पक्षमा लाग्न भनेर राष्ट्रपति समक्ष आग्रह गरेका थिए। बिना जस्तो यति बेला नेकपामा जुन विवाद चलिरहेको छ, यस विवादका सिलसिलामा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ राष्ट्रपतिसँग भेटवार्ता चाहिँ एकदमै बाक्लिरहेको अवस्था पनि छ प्रधानमन्त्री र राष्ट्रपति बिचको, र यसलाई चाहिँ केहीले राष्ट्रपतिले पनि यसमा चाहिँ केही भूमिका खेलेको हो कि भन्ने आरोप प्रत्यारोप पनि लागिरहेको छ। यस विषयमा चाहिँ के भन्न सकिन्छ कि राष्ट्रपति पनि यसमा संलग्न रहेको देखिन्छ या के हो? पक्कै पनि बिना राष्ट्रपतिसँग प्रधानमन्त्री केपी ओली लगायत अन्य नेताहरूको पनि भेटवार्ता बाक्लिँदै गएको छ। यसमा प्रमुख के अनुमान लगाउन सकिन्छ भने योभन्दा पहिला जुन अध्यादेश आइएको थियो र अन्य बेलाहरूमा पनि पटक पटक राष्ट्रपतिले प्रधानमन्त्री केपी शर्मा ओलीको निर्णयलाई तत्काल कार्यान्वयन गरिदिनु वा अभिभावकको भूमिका नखेल्नुको कारणले अरू नेताहरूमा चाहिँ आशंका उत्पन्न हुन गएको हो कि भन्ने अनुमान गर्न सकिन्छ। बिना जस्तो यति बेला अब आज बैठक हुँदैछ, प्रधानमन्त्रीले आफ्नो अडान नछाड्ने बताइरहँदा पार्टीमा अब फेरि अध्यादेश ल्याएर पार्टी फुटतिर लाग्ने हो कि भन्ने शङ्काहरू पनि उत्पन्न भइरहेका छन् र प्रधानमन्त्रीले आफ्नो अडान नछाड्ने र सँगसँगै प्रचण्डले पनि आफ्नो अडान नछाड्ने कुरा आइरहेको छ। यस्तो अवस्थामा चाहिँ आज कस्तो निर्णय गर्ला कि दुई अध्यक्ष दुवैबीच सहमति हुन सक्ला? आजको बैठकलाई विशेष गरी निर्णयलाई हेर्दाखेरि अहिलेको अवस्थालाई यदि हेर्ने हो भने हिजो मात्रै प्रधानमन्त्रीले राष्ट्रपतिको भेटवार्तापछि सम्पूर्ण मन्त्री तथा राज्य मन्त्रीहरूसँग भेट गरेका थिए र भेटवार्तामा
मन्त्रीहरुले जनाए अनुसार प्रधानमन्त्री ओलीले सबैलाई स्वविवेकले आफ्नो तर्फ लाग्न भनेर आग्रह गरेका थिए। यदि यही भनाईलाई मान्ने हो भने पक्कै पनि प्रधानमन्त्री ओली अहिले पार्टी फुटाउन सक्ने सम्भावना रहेको छ भने प्रचण्ड पनि आज जुन राष्ट्रपतिसँगको भेटवार्ताको क्रममा र अहिले जुन बालुवाटार स्रोतले दिएको जानकारी अनुसार जुन बैठकमा प्रस्तुति छ अहिले प्रचण्ड पनि आक्रामक देखिएका छन्, जस कारणले पार्टी फुटको सम्भावना बढिरहेको देख्न सकिन्छ। बिना प्रशान्त, आजको यो दुई अध्यक्ष दुई बिचको भेटवार्तालाई चाहिँ विशेष गरी हेरिएको छ, यो वार्ताले चाहिँ आज केही न केही निर्णय निस्केला नै भन्ने भनिएको छ र विश्लेषकहरूले पनि भनिरहेका छन् कि भित्रभित्रै पार्टी चाहिँ फुटको संघारमा पुगिसकेको छ। यस्तो अवस्थामा चाहिँ आजको बैठकले कस्तो निर्णय गर्ला? दुवै अध्यक्ष दुवैमध्ये एकजनाले लचकता अपनाए भने पक्कै पनि यसले एकतातर्फ अगाडि बढ्छ। यदि दुवै आफ्नै अडान कायम राखे भने भोलि अब स्थायी कमिटीको बैठक छ, त्यसपछि थप निर्णयहरू आउला वा त्योभन्दा अगाडि नै केपी शर्मा ओली अब कसरी अगाडि बढ्छन् त्यो भने हेर्न बाँकी नै हुन्छ। बिना हस् त प्रशान्त, जानकारीका लागि धन्यवाद। हुनुहुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट प्रशान्त ठाकुर बालुवाटारबाट। आज दुई अध्यक्ष दुवै बिच छलफल भइरहेको छ र आजको यो वार्तालाई चाहिँ विशेष रूपमा हेरिएको छ र यो वार्ताले केही न केही चाहिँ निर्णय निस्किने भनेर भनिएको छ र त्यसअघि दुई अध्यक्ष दुई बिचको छलफल अघि चाहिँ प्रधानमन्त्री र पुष्पकमल दाहालले राष्ट्रपतिसँग भेट पनि गरिसक्नु भएको छ र सँगसँगै हिजोको भेट छलफलका क्रममा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपतिलाई महाअभियोग लगाउन खोजेको र आफूलाई दुवै पदबाट हटाउनका निम्ति षड्यन्त्र भइरहेको भनेर अभिव्यक्ति दिएपछि झन् यो घटनाले चाहिँ अर्को मोड लिएको हो कि भन्ने कुराहरू पनि आइरहेको छ। तर नेकपाका प्रवक्ता नारायण काजु श्रेष्ठले यो चाहिँ अनर्गल प्रचार गरिएको, यो झुटो प्रचार हो भनेर भनिसक्नु भएको छ र राष्ट्रपति जस्तो पदलाई चाहिँ अवमूल्यन नगर्न भनेर पनि आग्रह गर्नुभएको छ।